नमस्कार, तपाईँहरूलाई स्वागत छ मेरो युट्युब च्यानलमा। यो भिडियोमा हामी सिक्नेछौँ आज कि सिसिएमसी फर्म कसरी भर्ने। सबभन्दा पहिला क्रोम ब्राउजर ओपन गरेर त्यसलाई डेस्कटप मोडमा राख्नु होला। डेस्कटप साइटमा राख्नको लागि रिक्वेस्ट डेस्कटप साइटमा क्लिक गर्नुहोस्। गुगल सर्चमा टाइप गरेर सिसिएमसी फर्म टाइप गर्नुहोस्। त्यसपछि फर्स्टमा जुन ओपन हुन्छ साइट त्यही ओपन गर्नु। यो फर्स्ट साइट ओपन गर्नुहोस्। त्यसपछि यो फर्म खुल्छ। फर्म खुलिसकेपछि तपाईँ इङ्ग्लिस र नेपाली दुईटैमा भर्न सक्नुहुनेछ। अहिले म इङ्ग्लिसमा भर्दैछु। यसमा जति पनि त्यो रेड मार्क लाग्यो त्यो कम्पलसरी हो, त्यो भर्नुपर्ने नै हुन्छ। र अरू जुनमा रेड मार्क लागेको छैन त्यो नभर्दा पनि हुन्छ। अहिले म यो सुरुदेखि भर्दैछु, हेर्नुहोस्। एराइभल डेट हाल्नु, त्यसपछि फ्लाइट नम्बर, त्यो तपाईँको टिकटमा लेखेको हुन्छ त्यो फ्लाइट नम्बर यहाँ टाइप गर्नुहोस्, फ्लाइट नम्बर। त्यसपछि सिट नम्बर टाइप गरिसकेपछि तपाईँको नाम, फर्स्ट नेम तपाईँ त्यहाँ हाल्नुहोस् नेममा। त्यसपछि यो लास्ट नेम, सर्ट नेम भन्छ त्यसलाई, दुइटै हाल्नुहोस्। त्यसपछि रिलिजन, तपाईँ कुन धर्मको हुनुहुन्छ त्यो यहाँ धर्म लेख्नुहोस्। त्यसपछि तल अकुपेसन, तपाईँको पेसा कुन हो, लेबर छ, कुन मतलब प्रोफेसनल छ त्यो यहाँ हाल्नुपर्ने हुन्छ। तपाईँ केटा हुनुहुन्छ भने मेल, केटी हुनुहुन्छ भने फिमेल टाइप गरी त्यसपछि तल यहाँ सिटिजन्समा तपाईँ यहाँ नेपाली सिलेक्ट गर्नुहोस्। इन्टर इफ अदर सिटिजन्समा खाली छोडिदिनुहोस्। त्यसपछि यहाँ डेट अफ बर्थ यहाँ सिलेक्ट गर्नुहोस्। त्यसपछि 6 नम्बरमा पासपोर्ट नम्बर यहाँ टाइप गर्नुहोस्। पासपोर्ट नम्बर टाइप गरिसकेपछि तपाईँ यहाँ पासपोर्टको इस्यु डेट, कहिले तपाईँ पासपोर्ट बनाउनु भएको त्यो यहाँ गर्नुपर्ने हुन्छ, सिलेक्ट गर्नुहोस्। त्यसपछि कुन डिस्ट्रिक्टबाट तपाईँ पासपोर्ट बनाउनु भएको त्यो यहाँ डिस्ट्रिक्ट सिलेक्ट गर्नुपर्ने हुन्छ। तपाईँ जहाँबाट पासपोर्ट बनाउनु भएको छ त्यो डिस्ट्रिक्ट यहाँमा सिलेक्ट गरेर राख्नुपर्ने हुन्छ। त्यो भइसकेपछि तपाईँको डिस्ट्रिक्ट, त्यसपछि तपाईँको गाविस अथवा नगरपालिका के छ यहाँ सिलेक्ट गर्नुपर्ने हुन्छ, यहाँ सर्च गरेर। त्यसपछि वार्ड नम्बर कति छ त्यो वार्ड नम्बर हाल्नुहोस्। वार्ड नम्बर हालिसकेपछि तल यहाँ भिलेज अथवा टाउन, त्यो गाउँको नाम अथवा सहरको नाम त्यहाँ लेख्नुहोस्। त्यो भइसकेपछि यहाँ टेम्पोररी एड्रेस इन नेपालमा भनेपछि तपाईँ कुन डिस्ट्रिक्टको हुनुहुन्छ त्यहाँ सिलेक्ट गर्नु। यहाँबाट सिलेक्ट गरेर त्यसपछि तल फेरि त्यही कुरा छ, टोल यो मोबाइल नम्बर, तपाईँको जुन नेपालको मोबाइल नम्बर छ त्यो त्यहाँ हाल्नुपर्ने हुन्छ। त्यसपछि तल यहाँ इमेल तपाईँको जुन जिमेल हाल्दा पनि हुन्छ तपाईँको आफ्नो। त्यसपछि यहाँ तपाईँ अहिले करेन्ट कहाँ हुनुहुन्छ, कन्ट्री नेम, कन्ट्री अफ करेन्ट, जस्तै हामी यहाँ कतारमा छौँ, कतारको, त्यही भएर कतार सिलेक्ट गरेर तपाईँ कुन सिटीमा हुनुहुन्छ, करेन्ट सिटी यहाँ होम सेलरली राइट गरेँ। त्यसपछि रिजन के छ रिटर्न हुनको लागि, किन तपाईँ घर जाँदै हुनुहुन्छ, फर फ्यामिली भनेर यहाँ सिलेक्ट गर्दा पनि हुन्छ नर्मली। त्यसपछि तपाईँको यहाँ आउँछ तल 4 नम्बरमा क्वारेन्टाइनको बारेमा छ। यसमा अब यहाँ नर्मली सबै नो गरेर त्यसपछि तल यहाँ पिसिआर सिलेक्ट गर्नुहोस्। त्यसपछि रिजल्ट के आएको छ पिसिआरको रिजल्ट के आएको छ, अनि कहिले टेस्ट गर्नुभएको त्यो पिसिआर टेस्ट डेट त्यो हाल्नुपर्ने हुन्छ। रिजल्ट के आएको छ त्यो हाल्ने, नेगेटिभ। अनि तपाईँले यदि यहाँ कतारमा कुनै भ्याक्सिन लगाउनु भएको छ भने कुन कम्पनीको भ्याक्सिन लगाउनु भएको छ त्यो यहाँ सिलेक्ट गर्नुपर्ने हुन्छ। जस्तै मैले फाइजर लगाएको थिएँ, फाइजर गरेँ। त्यसपछि यहाँ सबै थोक भइसकेपछि यहाँ तल लास्टमा हेर्नुहोस्, यहाँ सबै यहाँ माथि नो गर्दा हुन्छ। कफ, तपाईँले केही समस्या छ, कफ छ अथवा केही ब्रिथिङ प्रब्लम छ त्यो सबैमा नो गरिदिनु हो नर्मली। त्यो नो गरिसकेपछि लास्टमा तपाईँ यहाँ आउनुहोस्। लास्टमा सबभन्दा तल तपाईँ स्क्रोल डाउन गर्नु। त्यसपछि यहाँ यो यसमा टिक मार्क गर्नु, द एबभ इन्फर्मेसन इज करेक्ट एन्ड आई एम सब्जेक्ट टु लिगल कन्सिक्वेन्सेस इफ फाउन्ड अदरवाइज, यसमा टिक गरेर त्यसपछि सेभ गर्नुहोस्। सेभ गरिसकेपछि यहाँ यो रेकर्ड इज सेभड, ओकेमा क्लिक गर्नु। त्यसपछि तपाईँको यहाँ एउटा बारकोड जेनेरेट भएर आउँछ। यो सबभन्दा मेन भनेको यही हो, यो बारकोड ARMS, यो बारकोड आयो। त्यसपछि यहाँ 3 पेजको यो फर्म छ, यो तपाईँले स्क्रिनसट गरेर प्रिन्ट गर्न पनि सक्नुहुनेछ। त्यसपछि नभए तपाईँ यो मोबाइलमा राख्दा पनि हुन्छ, त्यहाँ बस देखाए पनि हुन्छ।
राम्रो हुन्छ कि तपाईँ एउटा त्यसको प्रिन्ट गराएर राख्नुहोस् जाने बेलामा। थ्याङ्क यू। तपाईँहरूलाई भिडियो हेल्पफुल लाग्यो भने प्लिज